नमस्कार। आज म यहाँहरु समक्ष वरिष्ठ भारतीय बाल साहित्य लेखक आदरणीय मनोरमा जफाको जीवनी लिएर उपस्थित भएकी छु। आदरणीय मनोरमा जफा भारतीय बाल साहित्यकार हुनुहुन्छ। उहाँले 100 भन्दा बढी पुस्तक र 600 अन्य प्रकाशन जस्तै कथा, लेख र शोधपत्रहरू लेख्नु भएको छ। उहाँले साहित्य क्षेत्रमा गर्नुभएको योगदानका लागि भारत सरकारले उहाँलाई सन् 2014 मा पद्मश्री पुरस्कारद्वारा सम्मानित गरेको थियो। मनोरमा जफा सन् 1932 मा जन्मनु भएको हो। उहाँले इलाहाबाद विश्वविद्यालयबाट भूगोल शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। वीरेन्द्र सिंह जफासँग विवाह बन्धनमा बाँधिएपछि उहाँले लेखन यात्रा सुरु गर्नुभएको हो। सन् 1960 को अन्त्यतिर श्रीमान पटनामा खटाइएपछि उहाँले स्थानीय पत्रपत्रिकामा स्तम्भ लेखी लेखन यात्रा सुरु गर्नुभयो, जुन चाँडै नै कथा लेखनमा परिणत भयो। जब उहाँको श्रीमान युनाइटेड नेसनमा जागिरको सिलसिलामा अमेरिका जानुभयो, उहाँ पनि श्रीमानसँगै अमेरिका पुग्नुभयो। त्यहाँ उहाँले म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीमा कथा लेखन बारे अध्ययन गर्नुभयो। यसले उहाँलाई व्यावसायिक लेखक बन्न मद्दत गर्यो, जसले गर्दा 100 भन्दा बढी पुस्तक तथा 100 कथा लेख्न उहाँ सफल हुनुभयो। मनोरमाका 2 सन्तान हुनुहुन्छ, जेठो छोरा र कान्छी छोरी। उहाँकी छोरी नवीना जफालाई स्थानीयहरू कथक नृत्याङ्गनाका रूपमा चिन्दछन्। मनोरमा जफा सृजनशील लेखक हुनुहुन्छ। उहाँ हिन्दी र अंग्रेजी दुवै भाषामा लेख्नुहुन्छ। उहाँका कथाहरू जापानी, डच, इटालियन र स्पेनिस आदि धेरै भाषामा अनुवादित भएका छन्। उहाँको पहिलो कथा पुल माथिको गधाबाट नै उहाँ सरल भाषामा लेख्नुहुन्थ्यो, जुन धेरै जसो अक्षर र चित्र शैलीमा हुन्थे। जफा ठुलाका लागि पनि लेख्नुहुन्छ, जस्तो उहाँको देविका, जुन राजनीतितर्फ बढी केन्द्रित कृति हो। उहाँले लेखेका अन्य पुस्तकहरूको तुलनामा उहाँको बाल साहित्यमा योगदान कदरयोग्य रहेको छ। उहाँले निश्चित वर्गमा लक्षित गरेर पनि कृतिहरू रचना गर्नुभएको छ। गब्बर र बब्बर तथा म सोना हुँ उहाँका यस्तै किसिमका कृतिहरू हुन्। यी कृति अपाङ्ग बालबालिकालाई प्रेरणा दिन लेखिएका हुन्। उहाँले डराउने र तर्सने बालबालिकाका लागि विशेष कार्यक्रम किताबी उपचार चलाउनु भएको छ। उहाँले अफगानिस्तान जस्तो द्वन्द्व पीडित देशका बालबालिका तथा भारतमै सुनामीबाट पीडित बालबालिकाहरूलाई किताबहरू वितरण गर्नुभएको छ। उहाँले 26 देखि 11 को मुम्बई हमलापछि एउटा बच्चा मन बहलाउन बल समात्दै रोइरहेको देखेर यस्तो सोच पलाएको हो भन्नुभएको छ। वरिष्ठ लेखक अनुसन्धाता जफाले बाल साहित्य र बाल साहित्य लेखनका पुस्तकमाथि धेरै समीक्षा, टिप्पणी र शोधपत्रहरू तयार गर्नुभएको छ। उहाँले बाल बालिकाका लागि असल किताब भन्ने अभियान सुरुवात गर्नुभएको छ। उहाँले सिङ्गापुर, थाइल्यान्ड, बङ्गलादेश, श्रीलङ्का र नेपालमा नयाँ लेखकहरूलाई बाल साहित्य लेखनमा अगाडि बढाउन निरन्तर कार्यशालाहरू सञ्चालन गर्दै आइरहनु भएको छ, जसले गर्दा हाल बाल साहित्यमा निकै ठुलो फड्को मार्न सकिएको उहाँको भनाइ छ। गृह पुस्तकालय अभियान थालनीको श्रेय पनि उहाँलाई जान्छ। गत वर्ष सन् 2018 मार्च 3 देखि 8 सम्म अर्थात् फागुन 19 देखि 24 गतेसम्म जफाले नेपाल भ्रमण गर्नुभएको थियो। उक्त अवसरमा उहाँले केही नेपाली बाल साहित्य लेखकहरूलाई लेखन प्रशिक्षण दिनुभएको थियो। साथै उहाँले भ्रमणका क्रममा बाल साहित्य प्रतिष्ठान र क्रिएटिभ लिटरेरी फोरम कीर्तिपुरसँग सहकार्य गरी
त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी विभागका विद्यार्थीहरूमाझ फागुन 23 गते दिउँसो 2 बजे वर्तमान अवस्थामा बाल साहित्य विषयक प्रवचन दिनुभएको थियो। साथै उक्त अवसरमा उहाँको सम्मानमा बाल साहित्य प्रतिष्ठान नेपालबाट स्थापित रु 25,000 राशिको मनोरमा जफा बाल साहित्य पुरस्कार बाल साहित्य लेखक गोपाल पराजुलीलाई प्रदान गरिएको थियो। आदरणीय लेखक मनोरमा जफा बाल साहित्य प्रतिष्ठान नेपालका अन्तर्राष्ट्रिय सल्लाहकार हुनुहुन्छ। उहाँका आधा दर्जन बाल कृतिहरूको नेपाली संस्करण बाल साहित्य प्रतिष्ठानले कार्तिकेय घिमिरेको अनुवादमा प्रकाशित गरिसकेको छ। उहाँले आफ्ना अन्य 1.5 दर्जन बढी कृतिहरू प्रकाशनका लागि प्रतिष्ठानलाई अनुमति दिनुभएको छ। वर्तमान कोभिड-19 को सङ्कट समाधान भएपछि क्रमशः उहाँका कृतिहरू प्रकाशन गर्दै जाने प्रतिष्ठानले जानकारी गराएको छ। जफा साना मानिसका लागि किताबको अन्तर्राष्ट्रिय बोर्ड IBBY को भारतीय राष्ट्रिय शाखाको वरिष्ठ सचिव पनि हुनुहुन्छ। उहाँले IBBY को 26औं कङ्ग्रेसको अध्यक्षता गर्नुभएको थियो, जुन सन् 1989 मा भएको थियो। उहाँ युनेस्को को एसियाली सांस्कृतिक केन्द्रमा बाल साहित्य किताब विशेषज्ञका रूपमा पनि आबद्ध हुनुभएको छ। उहाँले IAYSE अध्ययन विस्तार पुरस्कार 2000 देखि 2001 को निर्णायक मण्डलमा अध्यक्षता गर्नुभएको थियो। साथै उहाँ सहनशीलता सम्बन्धी किताबका लागि युनेस्को पुरस्कार सन् 1979 देखि 2000 मा पनि सदस्यका रूपमा कार्यरत हुनुहुन्थ्यो। आदरणीय बाल साहित्यकार मनोरमा जफाले सुपरिचित कार्टुनिस्ट शङ्करका साथमा बालबालिकाका लागि लेखक तथा चित्रकार सङ्घ EWIAC स्थापना गर्नुभएको छ। हाल उहाँ त्यस संस्थाको वरिष्ठ सचिव पदमा कार्यरत हुनुहुन्छ। त्यस संस्थाले प्रकाशन गर्ने बाल साहित्यको एकमात्र पेशागत चौमासिक जर्नलको उहाँ प्रधान सम्पादक हुनुहुन्छ। उहाँ राष्ट्रिय पुस्तक गुठी नयाँ दिल्लीमा सम्पादकीय परामर्शदाताका रूपमा पनि आबद्ध रहनु भएको छ। पुरस्कार तथा सम्मान मनोरमा जफालाई विभिन्न संस्थाहरूले सम्मान गरेका छन्। IBCले सन् 1979 मा उहाँलाई 20औं शताब्दीका 2000 अध्ययनशील व्यक्तिहरूको सूचीमा अग्रपङ्क्तिमा राखेको छ। नामी टापु अन्तर्राष्ट्रिय बाल पुस्तक महोत्सवले उहाँलाई भारतीय बाल साहित्यको खजाना भनी सन् 2000 मा इङ्गित गरेको थियो। भारत सरकारले उहाँलाई सन् 2014 मा बाल साहित्यको विकासमा पुर्याएको विशिष्ट योगदानको कदर स्वरूप पद्मश्री पुरस्कारबाट सम्मानित गरेको थियो। धन्यवाद।